भयो पेज नम्बर कति 93 ल है त बेसिक प्रायोरिटी इनहेरिटेन्स प्रोटोकल भनेको कस्तो हो भन्दाखेरि चाहिँ ल हेर ओइ यहाँ हेर्न भन भन त हेर्दैन अनि सपोज दुईवटा टास्क छ P1 भन्ने टास्क छ अर्को भनेको चाहिँ P2 भन्ने टास्क छ है अनि के छ त भन्दाखेरि चाहिँ P1 भन्नेको प्रायोरिटी भनेको चाहिँ 1 छ P2 भन्नेको प्रायोरिटी भनेको चाहिँ 2 छ हैन भनेपछि त प्रायोरिटी कसको बढी हुने भयो त यसको बढी हुने भयो है P1 को प्रायोरिटी चाहिँ P2 को भन्दा बढी छ यही लेख्छु न P1 को प्रायोरिटी चाहिँ P2 भन्दा बढी छ अब कस्तो कन्डिसन आयो भन्दाखेरि चाहिँ सपोज दुईटा लेखौँ यो भनेको P1 यो भनेको चाहिँ P2 अनि अर्को के छ त भन्दाखेरि चाहिँ P2 को रिलिज टाइम चाहिँ P1 को भन्दा कम छ है सपोज P2 को 0 मै छ अनि P1 को चाहिँ हाम्रो 3 तिर छ अरे ल अब यसलाई दुवैले रिसोर्स युटिलाइज गर्नुपर्छ हैन P1 अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ 0 मै रिलिज हुन्छ भनेपछि P2 0 मै रिलिज भयो अनि सपोज 1 मा आएर चाहिँ यसले R भन्ने रिसोर्सलाई रिक्वेस्ट गर्यो है अब अहिलेसम्म त कसले युटिलाइज गरेको छैन त्यस भएर यसलाई पाउने भयो कहाँसम्म पाउने भयो त भनेपछि चाहिँ P3 नआएसम्म पाउने भयो हैन P3 के अरे P1 नआएसम्म P1 भनेको 3 मा आउँछ भनेपछि 3 सम्म यसले रिसोर्स लियो अब 3 सम्म रिसोर्स लिएपछि P1 आउँछ भनेपछि P1 आउँछ अनि P1 आएपछि सपोज यसले एक टाइम चाहिँ रिसोर्स माग्दैन आफै एक्जिक्युट हुन्छ अनि 4 मा आएर चाहिँ उसले R लाई रिक्वेस्ट गर्छ भनेपछि के भयो त भन्दाखेरि चाहिँ यो रिसोर्स त P2 ले युज गरिरहेछ नि भनेपछि के हुन्छ त त्यस्तो बेला भन्दाखेरि चाहिँ प्रायोरिटी इन्भर्जन भनेको जुन बेला चाहिँ हाईएस्ट प्रायोरिटी जबले चाहिँ लोएस्ट प्रायोरिटी जबसम्म रिक्वेस्ट माग्छ अनि त्यो बेला चाहिँ यदि लोएस्ट जबले नै रिसोर्स चाहिँ युटिलाइज गरिरहेछ भने त्यो बेला चाहिँ हाईएस्ट प्रायोरिटी जबको प्रायोरिटी चाहिँ लोएस्ट जबले पाउँछ क्या भने मतलब यसको प्रायोरिटी हायर छ है यसको प्रायोरिटी हायर छ यसको लोवर छ यो बेलासम्म जुन बेला चाहिँ अब उसले लक रिक्वेस्ट गरे नि यो लक रिक्वेस्ट गर्दाखेरि त यो रिसोर्स अरू P2 ले युज गरिरहेछ नि हो त्यो बेला के हुन्छ त भन्दाखेरि चाहिँ अब यसको प्रायोरिटी चाहिँ इन्भर्स हुन्छ क्या भने यसको प्रायोरिटी चाहिँ यसले इनहेरिटेड गर्छ क्या भनेको अब यो हायर हुने भयो यसलाई चाहिँ लोवर यसरी बनाइदिन्छ क्या यति हो बेसिक प्रायोरिटी इनहेरिटेन्स भनेको कन्सेप्ट बुझ्नु पर्ने चाहिँ है अब इक्जाम्पल हेरौँ है त अब इक्जाम्पल त तनाव पो छ त यो यहाँ त इक्जाम्पल त यही बनाउनुपर्छ इक्जाम्पल कस्तो छ त भन्दाखेरि चाहिँ J1 J2 J3 J4 J5 अनि यसको रिलिज टाइम भनेको चाहिँ 7 5 4 2 0 कन्ट पार्ने नि इक्जाम्पल मात्र त भने 3 3 3 3 3 2 6 6 यो चाहिँ के हो रिलिज टाइम भयो यो चाहिँ एक्जिक्युसन गर्नुपर्ने भयो यो चाहिँ प्रायोरिटी भयो यो चाहिँ रिसोर्स युज गरेर है अब अर्को के कुरा छ भन्दाखेरि चाहिँ रिसोर्स युज गरेर एकचोटि गर्नुपर्ने एक्जिक्युसन टोटल 3 चोटि भनेपछि रिसोर्स युज नगरी यसले गर्ने भनेको 2 चोटि यसको पनि रिसोर्स युज नगरी 2 चोटि यसको त यही भइहाल्यो यसको पनि रिसोर्स नगरी 2 चोटि यसको रिसोर्स युज नगरिकन यसको पनि 2 चोटि अब बनाऊँ यो भनेको J1 यो भनेको J2 भयो यो भनेको J3 यो भनेको फेरि J4 J5 सम्म छ हो यो भनेको J5 गाह्रो भयो यहाँ है त अब सुरुमा रिलिज हुने भनेको J5 0 मा हुन्छ है भनेपछि 0 मा यहाँबाट रिलिज भयो है अनि सपोज के गरौँ भन्दाखेरि चाहिँ हामी वान टाइम चाहिँ उसले रिसोर्स युज नगरिकनै काम गर्यो है जहिले त्यस्तै गर्छ हैन जसो जे गरे नि हुन्छ तिमीले यही रिसोर्स लक गर्न पनि पाइन्छ हैन म डिचोटि गर्छु भनेर नि पाइन्छ है तर के हेर्नुपर्छ भन्दाखेरि चाहिँ उसले रिसोर्स युज नगरेको चाहिँ कति एक्जिक्युसन हुन्छ त हाम्रो कति छ J5 को भनेको रिसोर्स युज गर्नुपर्ने 4 चोटि तर उसको टोटल एक्जिक्युसन 6 चोटि भनेपछि 2 चोटि त ऊ आफै एक्जिक्युसन हुन पाए नि हो त्यस भएर हामीले के गरे भन्दाखेरि चाहिँ सुरुमा एकचोटि एक्जिक्युसन गराउने लास्टमा सिधैपछि एकचोटि एक्जिक्युसन गराउने भनेर हालेको क्या तिमीले यही युज नगरिकन यहाँ रिसोर्स गरेर पछाडि पनि हाल्न पाइन्छ तर हाल्नु चाहिँ पर्यो है 2 चोटि चाहिँ एक्जिक्युसन गराउनै पर्छ उसलाई त्यतिकै अब के भयो भन्दाखेरि चाहिँ यहाँ आएर उसले R2 लाई लक गर्न खोज्यो
भनेपछि R2 भनेको त खाली छ भनेपछि के भनेको त रिसोर्स पाउने भयो कहाँसम्म पाउँछ त भन्दाखेरि चाहिँ J4 रिलिज नहुँदासम्म J4 रिलिज हुने 2 भनेपछि उसले यहाँसम्म चाहिँ R2 भन्ने युज गर्यो हैन अब यो 2 टाइममा के आउँछ त फेरि J4 आउँछ भनेपछि फेरि J4 आउने भयो J4 ले पनि यस्तै गर्छ एकचोटि युज खाली युज गर्छ अनि यहाँ आएर उसले के गर्छ त R1 लाई रिसोर्स लक गर्छ यो रिसोर्स लक यहाँ गरे हैन यहाँसम्म गर्न पाउँदैन यसले त्यही त यसको आकर्षण एक्जिक्युसन त यहाँबाट भएको हो नि एक्जिक्युसन यो हुने भनेको यसको काम गर्न पाएन यसले अब यहाँबाट 2 मा आयो हायर प्रायोरिटी छ भनेपछि प्रिम गर्छ प्रोसेसर यहाँ माथि जान्छ प्रिम गरिहाल्ने भयो है कहाँबाट आएको यो खासमा एउटै प्रोसेसर हो जब चाहिँ छुट्टा छुट्टै लेख्या हो कि सजिलो हो यो एउटै ठाउँमा लेखेनु हुन्छ त है तर छुट्टाइदिएको क्या यो चाहिँ जब फोले गर्ने यति टाइममा एउटै प्रोसेसर यसले पायो यसले चाहिँ पाएन यसले पाउने बित्तिकै यसले त पाउने भएन भनेपछि यसले रोक्ने भयो अब यसले के गरेछ त R2 R1 भन्ने कहाँबाट आयो भने क्या सपोज गरे क्या हामीसँग दुईटा रिसोर्स R1 र R2 यहाँ भनिरहेछ त R2 5 ले गर्छ R2 5 ले गर्छ 4 ले गर्छ 4 ले गर्ने चाहिँ R1 भएर सुरुमा त R1 ले गर्नुपर्ने के अरे J4 ले गर्नुपर्ने भनेको R1 हो नि त्यसबाट R1 लाई लक गर्न खोज्यो भनेपछि R1 पनि खाली छ है R1 पनि खाली छ नि R2 पो युज गरिरहेको त R1 त खाली छ भनेपछि J4 ले पाउने भयो कहाँसम्म पाउने भयो त भन्दाखेरि चाहिँ 3 मा आएर लक गरेको 4 मा J3 आउँछ भनेपछि यहाँसम्म चाहिँ गर्ने भयो म यसलाई चाहिँ R1 लाई चाहिँ यसरी रिसोर्सलाई यसरी गर्छु अब J3 मा आयो हैन J3 4 मा आयो भनेपछि 4 मा आयो यसले पनि एकचोटि युज गर्छ यसको त रिसोर्स माग्नु पर्ने छैन भनेपछि कहाँसम्म जान्छ त 5 सम्म 5 मा फेरि के आयो त J2 आयो फेरि J2 आयो भनेपछि J2 आयो यसले पनि एकचोटि त्यतिकै एक्जिक्युसन गर्यो यसले कुन रिसोर्स लिन्छ त R2 भनेपछि R2 लाई लक गर्न खोज्छ है तर के छ त भन्दाखेरि त R2 भनेको त J5 ले युज गरिरहेछ भनेपछि यसको प्रायोरिटी इन्भर्ट भयो 1 2 3 4 5 हैन यसको प्रायोरिटी कति छ त 2 छ यसको प्रायोरिटी 5 छ भनेपछि हायर प्रायोरिटी जबले लकलाई रिक्वेस्ट गरेको तर ब्लक भएको हो नि त्यसबाट के हुन्छ त भन्दाखेरि चाहिँ अब प्रायोरिटी एक्सचेन्ज हुन्छ यसको 5 हुन्छ प्रायोरिटी यसको 2 हुन्छ है अब अहिलेसम्म आगोमा त हाइएस्ट प्रायोरिटी कसको छ त जब 5 को भयो हैन भनेपछि जब 5 ले एक्जिक्युसन गर्छ कतिसम्म त भन्दाखेरि चाहिँ जब 1 नआएसम्म भनेपछि 7 सम्म R2 नै काम चलाउने R2 नै गर्यो फेरि 7 मा के आयो त J1 आयो फेरि J1 ले पनि एकचोटि आफै एक्जिक्युट गर्छ अनि पछि 7 8 मा आएर चाहिँ उले के गर्छ त भन्दाखेरि चाहिँ R1 लाई चाहिँ रिक्वेस्ट गर्छ भनेपछि R1 कसले होल्ड गरिरहेछ त J4 भनेपछि के हो त प्रायोरिटी इन्भर्स हुने भयो भनेपछि यसको प्रायोरिटी अब 4 हुने भयो यसको प्रायोरिटी भनेको 1 हुने भयो अब अहिलेसम्म त हाइएस्ट प्रायोरिटी कसको त J4 को भनेपछि उसले सब काम टाकटुक सघाउँछ अब ए देखि उसलाई जति रिसोर्स चाहिने सबै सघाउँछ भनेपछि R1 एकचोटि गर्यो R2 फेरि एकचोटि गर्यो दुईचोटि भयो 2.5 गर्नुपर्ने तर उसले के गर्नु पाइँदैन त कम्प्लिट गरेर अनलक गर्न पाइँदैन जुन बेलासम्म R2 सघाउँदैन त्यसबाट के गर्नु त भन्दाखेरि चाहिँ हामीले यहाँसम्म चाहिँ R1 लाई गराउँ अनि यहाँ आएर उसले के गर्यो त फेरि R1 लाई रिक्वेस्ट गर्यो है फेरि R1 कसले होल्ड गरिरहेछ त ए R2 लाई रिक्वेस्ट गर्यो R2 बुझेन J4 ले R1 टोटल एक्जिक्युट गर्नुपर्ने 2.5 हैन तर 2.5 यहाँ कम्प्लिट गर्यो भने त यसले अनलक गरे जस्तो हुन्छ अनि के भनेछ त R1 अनलक गर्नलाई पहिला सुरुमा R2 लक गरेर R2 लाई अनलक गरिसक्नुपर्छ है त्यसबाट दुईचोटि गर्यो हैन दुईचोटि नगराइकन 0.5 मात्र गराइ नै पाउँछ है तर दुईचोटि हामीले यहाँ गर्यो दुईचोटि भयो 0.5 चाहिँ बाँकी राखेर R2 लाई फेरि रिक्वेस्ट गर्यो R2 फेरि कसले युज गरिरहेछ त J5 ले भनेपछि फेरि के भन्नु पर्यो प्रायोरिटी इन्भर्स हुने भयो अघि 1 थियो यसको 2 भयो यसको कति भयो त 1 भयो अब J5 को सबभन्दा प्रायोरिटी हाइएस्ट छ भनेपछि उसले सबै कम्प्लिट गर्छ यहाँबाट अब 1 2 चाहिने कति हो त 4 भनेपछि यहाँबाट 1 2 हैन अब के हुन्छ त यहाँबाट अनलक गर्ने भयो उसले R2
अब अनलक गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ उसले जुनसँग प्रायोरिटी लिएको थियो नि इनहेरिटेड गरेको थियो नि यो चाहिँ सबै फर्काउँछ क्या भनेपछि अब फेरि यसको 5 हुने भयो 2 हुने भयो पहिला सुरुमा यसको 1 हुने भयो अनि यो 2 कहाँबाट लिएको त J2बाट लिएको नि भनेपछि J2को पनि फर्काइदिन्छ अनि फेरि 5 हुने भयो यसको जस्ताको जस्तै 2 हुने भयो है अब के छ त J4 को प्रायोरिटी हाएस्ट छ होइन भनेपछि अब उसले के गर्छ त भन्दाखेरि चाहिँ R2 को 1.5 काम गर्छ होइन R2 को 1.5 काम गर्छ अनि R2 को 0.5 बाँकी छ R1 को 0.5 बाँकी छ भनेपछि R1 पनि सकाउँछ प्रायोरिटी त हाएस्ट भयो नि यसको 1 यसको 4 यसको 3 भनेपछि यो R1 गरे नि R1 यहाँ अनलक भयो त नि अनलक यो R2 हो यो R2 यो R1 R2 यसले अनलक गर्यो यहाँ गर्यो अनि R1 आफ्नै बाँकी छ गर्यो यसले यहाँ अनलक गर्यो R1 R2 लाई अनि यहाँनिर के गर्यो त अनलक R1 लाई होइन अब यहाँ अनलक हुने बित्तिकै के हुन्छ त फेरि यसको प्रायोरिटी जोसँग लिएको त्यहीँ फर्किने भयो भनेपछि यसको 4 नै हुने भयो यसको चाहिँ 1 हुने भयो अब प्रायोरिटी कसको हाएस्ट भयो त J1 को भनेपछि अब J1 ले यहाँबाट अब टाकटुक सकाउँछ R कति हो त R1 यसको त काम R1 को काम सकायो होइन भनेपछि कति भयो त यहाँ एकचोटि एक्जिक्युसन भयो यहाँ एकचोटि एक्जिक्युसन भयो टोटल हुनुपर्ने 3 अब एकचोटि अझ बाँकी छ नि उसले आफ्नो एक्जिक्युसन पनि सकाउने भयो है अब फेरि प्रायोरिटी कसको बढी छ त J2 को होइन J2 को बढी हो नि प्रायोरिटी यसको काम सबै सकिसक्यो यसले पनि यहाँ अनलक गरेर यसको एक्जिक्युसन सकाउनु पर्दैन यसको प्रायोरिटी कम छ नि त अनलक गर्ने बित्तिकै प्रायोरिटी जस्ताको जस्तै हुन्छ होइन भनेपछि हाएस्ट प्रायोरिटीलाई फर्स्ट दिनु पऱ्यो प्रायोरिटी भनेपछि त यो त 4 छ भनेपछि सबै बिस्तारै कम्प्लिट हुँदै आउँछ क्या अब यहाँ आएर के हो त उसले अब रिसोर्स पाउने भयो यहाँ आएर बल्ल यहाँ आएर रिसोर्स पाउने भयो R2 भनेपछि कति बाँकी छ यसको त यसको पुरै बाँकी छ भनेपछि R2 कम्प्लिट गर्ने भयो एकचोटि अनि यसको आफ्नै एकचोटि बाँकी छ भनेपछि कम्प्लिट भयो यसरी है अब प्रायोरिटी कसको छ त J3 को सुरुमा एकचोटि गरेको थियो बाँकी छ कति एकचोटि भनेपछि फेरि यहाँबाट एकचोटि यिनीहरूको पनि एक एकचोटि बाँकी छ अनि यसरी कम्प्लिट भयो यही हो प्रायोरिटी